कस्तो जाडो छ यहाँनिर, चराहरू कतिवटा पाँचवटा बसिरहेको छ, कस्तो मजाले चराहरू। हेलो साथीहरू, अहिले चाहिँ म होइन काकीहरूको घरको छेउमा आइपुगेछु, न्यू हाउस। काकी भन्नाले हाम्रो मुखबाङ भिडियोमा बस हुनुहुन्छ नि काकी, उहाँको उहाँले चाहिँ नयाँ घर बाई गर्नु भएको छ। अहिले चाहिँ म त्यहाँनिर आएको छु, उहाँहरू चाहिँ अघि बिहान आइसकेको छ, चाबी चाहिँ हिजो थाप्नु भएको। कस्तो छ म हजुरलाई त्यहाँभित्र डुलाउने छु है त। आदि साथीहरू चाहिँ अघि नै आएर घरहरू यस्तो सफा गरिरहनु भएको छ। मैले चाहिँ चियाहरू लिएर आएको छु, चिया खाजाको झोला चाहिँ यहाँनिर छ। यताबाट इन्ट्रेन्स फर्स्टचोटि आउँदैछु साथीहरू, म चाहिँ इन्ट्रेन्स चाहिँ यस्तो छ। काकीको घरको होइन कस्तो राम्रो स्टिकर लगाएको रहेछ। यहाँबाट चाहिँ कस्तो भ्यू देखिन्छ भन्दाखेरि चाहिँ वाउ, दामी भ्यू। घरैबाट डाँडाकाँडा देखिने रहेछ यतापट्टि होइन, यहाँदेखि त चाहिँ गाउँ बस्ती नै नभएको। ल ल लु हेर्नु त, अरियो चाहिँ हिँड्नु नजानेर यी फर्स्टचोटि ऊ ऊ अरियो चाहिँ हेर्नु नजानेर हेर्नु यहाँ यी कसो गर्दैछ। ल है साथीहरू, अब चाहिँ म काकीको घर देखाउँदैछु। काकीले हिजो मात्रै चाबी लिनु भएको, अनि आज चाहिँ घर सफा गर्नुको लागि आएको छ। यो मूल डोर, यहाँ चाहिँ काकीको मूल डोर। यहाँबाट यी सिनहरू यस्तो राम्रो देखिन्छ, यहाँको स्टिकरहरू राम्रो छ है, मजाको गयो नि चराको स्टिकरहरू भएको। अनि यहाँदेखि गएर यो चाहिँ के भन्छ, एक्जिक्युटिभ रुम विथ लट्स अफ ड्रयर। म इन्सपेक्सनमा आएको है। ल यतापट्टि कस्तो राम्रो बाथरुम है, विथ कबोर्ड, मिरर, स्पार बार। यहाँ जिउहरू दुख्दाखेरि होइन मसाज गरिदिन्छ है यहाँ स्पार बारले चाहिँ। यहाँ त स्टिल उयो छ त नि, फिजे फिजे होइन, सबको लागि सबको लागि। ल है जोडीहरूलाई ट्विन सावर छ यहाँनिर, पछाडि मिना र मिनाको जोडीलाई सजिलो होस् भनेर होइन मिना, कसको त हो। अनि यतापट्टि सिटिङ रुम, सिटिङ रुम चाहिँ बबाल छ है साथीहरू। यहाँको घरपति आमै मिना, अनि यता अर्को घरपति आमै दुईजना हुनुहुन्छ। अनि यतापट्टि सट्टै यहाँबाट यता पस्दा चाहिँ किचन, किचनको चाहिँ यहाँ कबोर्ड कस्तो राम्रो है, राख्ने ठाउँ राख्नु धरण। यतापट्टि रहेछ कलरहरू त्यहाँ राखिएको रहेछ। अनि तपाईँलाई त लिस्ट चाहिने रहेछ त माथिसम्म पुग्नलाई नि। अनि यो चाहिँ के भयो, यो मा ओभन भइहाल्यो यहाँनिर। हाम्रो यतापट्टि फ्रिज जाने रहेछ है। यो सिटिङ रुम, वाओ, सिटिङ रुम होइन साथीहरू, यो त डाइनिङ रुम। हेर्नु त कति ठुलो छ है काकी, एकदमै ठुलो छ। फ्यामिलीको लागि चाहिँ एकदम राम्रो हुने नि। अब काकी यता जाउँ, यो कोठा, अर्को कोठा, कबोर्ड छ, यता कबोर्ड छ, कस्तो राम्रो राम्रो है कबोर्ड चाहिँ। लुगाहरू यहाँनिर झुन्याउन पनि मिल्ने है, साइडमा पट्याएर राख्न पनि मिल्ने, अनि यतापट्टि के राख्ने हो, पेपरहरू राख्ने पनि मिल्ने। सायद यो चाहिँ मिनाको रुम हुनसक्छ, श्रद्धाको, ए श्रद्धाको रहे साथीहरू। यो चाहिँ श्रद्धा बहिनीको रुम, अनि यो त के भइहाल्यो। वाओ, कति ठुलो बाथरुम विथ बाथटब, अनि यहाँ पनि सावर रहेछ है। अहिलेकोमा ट्विन थियो भने चाहिँ यहाँ सिङ्गल छ। अनि यतापट्टि लन्ड्री, यहाँ न साथीहरू कत्रो छ लन्ड्री रुम, एउटा रुमै छ। अनि यहाँ लन्ड्रीको सामानहरू राख्ने है। अनि यताबाट चाहिँ कता जाने हो काकी, त्यतिखेरि त यतापट्टि चाहिँ बाहिर जाने, काकीको ब्याग यात्रातिर जाने,
ड्याउ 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 यता अरू अरूको घरहरू, यता मूल बाटो छ है, त्यो कस्तो राम्रो छ, कति धेरै रहेछ है ठाउँ चाहिँ। दुब्बीको बोर्डहरू कस्तो राम्रो देखेछ, त्यो पारीको म जुम गरेर देखाइदिन्छु, त्यो पारीको गाउँहरू अरे के रे लैसा तेरो पारी हाम्रो गाउँहरू डाँडा काँडा ऊ त्यो त छ, जुम गरेर देखाएँ है। यस्तो छ काकीको यतापट्टि ब्याकयार्ड भइहाल्यो, एकदम राम्रो लाग्यो क्या, इँटा पनि है घरको। ल काकी कहिले थाप्नु भएको चाबी चाहिँ, चाबी कहिले थाप्नु भएको मलाई थाहा छ र पनि सोधि हेरेको काकीलाई। यतापट्टि टोइलेट, अनि यो चाहिँ मिनाको रुम, मिना बहिनीको रुम चाहिँ बल्ल आइपुग्यो, एकदम राम्रो छ। आज चाहिँ यसो घर सफा गर्ने, अनि त्यहाँदेखि नि कार्पेट पनि सफा गर्न आउने रे भन्दैछ। यो चाहिँ बाहिरको डेक। काकी एक दिन हामी त्यो पारीको डाँडा घुम्नुपर्छ ल, यो डाँडा पनि घुम्नेछ साथीहरू एक दिन। अब काकीले घर सरेपछि बाटो पत्ता लगाउने काकीले पहिले, अनि जाने हो। यता त सानो ग्यारेज छ है, मिसिन छोडेको पुरानो घर किन्न चाहिँ यही फाइदा छ होइन, सामानहरू अब टाढो जानेहरूले चाहिँ यसरी छोडी राखिदिन्छ सामानहरू। हेर्नुहोस् है, झार काट्ने भयो, अनि यो के हो होइन, कति सामानहरू हेर्नु यसरी छोडिदिएको हुन्छ। यसो यसो साथीहरू यहीँ गाडी राख्ने भइहाल्यो, अरे पनि खाजा खाने टाइम भयो अब। हरे चाहिँ निल्छ, काकीको घर चाहिँ मैले हजुरहरूलाई देखाएँ। अब हाम्रो चाहिँ अब यहाँदेखि गएर घर गएर चटपटे नाइट हुँदैछ, हजुरहरूलाई त्यो भिडियो पनि राख्नेछु, कस्तो लाग्छ हेरेर साथ दिनुहोला है त। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यही हो। यदि हजुरहरूलाई कस्तो लाग्छ मन परे कमेन्ट पनि गरिदिनु होला, अनि यदि हजुरहरूलाई राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु ल है साथीहरू। अब भरे चटपटे नाइटमा भेटौँला। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले हजुरहरूलाई चटपटे नाइट ब्लग लिएर आएको छु हजुरहरूलाई, कस्तो लाग्छ हेरिदिनु होला है त। चटपटे बनाउने मान्छे यहाँ आउँ न, अब चटपटे बनाउन सुरु, चटपटे बनाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, आज चाहिँ हामी चाहिँ आज चटपटे अब नाइट हुँदैछ, ब्लग नाइट हुँदैछ, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला मलाई मलाई आज कस्तो शीतललाई। हाम्रो साथीहरू चाहिँ माथि हुनुहुन्छ होइन, हामी दुईजना चाहिँ यहाँनिर अब उसले बनाउँदैछ नै, ल हेरौँ ल है साथीहरू। यहाँ चाहिँ अलरेडी हाम्रो मुरै लगाइसकेको छु मैले, अनि चाउचाउ, अनि यहाँनिर थोरै अजिना र थोरै पिसेको चाहिँ लगाइसकेको छु। अब म यसमा चाहिँ तेल खारेर लाउनेछु साथीहरू। यहाँ हाम्रो अघि नै मुराईहरू मैले अघि भनिसकेँ होइन, त्यो छ। अनि यता हाम्रो चटपटेमा चाहिने सामानहरू चाहिँ मैले अघि नै भनिसकेँ होइन, प्याजलाई लगाइदिने, सबै लगाइदिने क्या, सबै लगाइदिने, यहाँ चाहिँ गाजर र अनि यो कुकुम्बर के अरे काँक्रा, काँक्रा मिसाइदियो होइन, लु मिसाइदियो। अब त्यहाँदेखि आउँदैछ आलु लास्टमा लाउँ ल, यो चाहिँ डल्ले खुर्सानी बाबाले खाँदैन नानीहरूले खाँदैन, अहिले अन्तिम लाउँ न। अब भयो ठोक्रो लाउँ त ज्वाइँ यहाँ पार्नु परेन, यो योलाई होइन म जान्दिनँ हौ धेरै गर्नु, ल भइरहेको छ हाम्रो धेर लगाइदेऊ, जति धेर लगाए त्यति मिठो हुन्छ। यहाँ चाहिँ हाम्रो डल्ले पिसेको छ होइन, कतिजनाले पिरो खानुहुन्न नि त, त्यसले गर्दाखेरि हाम्रो यसलाई चाहिँ हामी लास्टमा लगाउँछौँ। तेल चाहिँ रेडी भएको छ यहाँ, अब यसलाई म मारिदिन्छु ल। अब सबै थोक लगाइसक्यो हामीले, अब चलाउँदैछौँ यहाँनिर, यसरी चलायो, चलाएपछि सबै फिटिन्छ होइन, अनि गन्ध क्या मिठो आइरहेछ है, यसको बास्ना चाहिँ साह्रो मिठो आएको छ, बास्ना म थुक्निलो सक्छु। उता मणिकालाले चाहिँ चटपटे बनाउँदैछौँ, खाने मान्छेहरू माथि छ, अब म हजुरहरूलाई माथि लगेर देखाउनेछु है त साथीहरू।
कस्तो राम्रो रहेछ चटपटे बडेमा कस्तो छ चटपटे राम्रो छ कलर पनि छ मिठो काँक्रो छ ए काँक्रो पनि मिठो मिठो सबै मिठो छ धन्यवाद थ्याङ्क यू काँक्रोको कलर काँक्रो पनि लाइज पहिलो क्यार पनि लाएको छु धनिया पनि रहेछ सबै रस कति मिठो आमाले लाएको छु भनेर आमाले बनाएको छ भन्छ नखुर्छ भन्छ यहाँ चटपटेको भारी बनाउने मान्छेलाई क्रेडिट दिनुपर्छ दिदी चटपटै खाएर त सुगर त मात्रै छ होला नि नानीको स्कुल नजिक छ नि त त्यहाँ अनि यहाँ एउटा चेली बुहारीसँग बसेर त उहाँ स्कुल त कसरी पुऱ्याएर छ साथीहरू हेलो म फेरि ब्याक भएको छु सबैजना चाहिँ यता खाँदै हुनुहुन्छ म चाहिँ हजुरसँग यसो बिदा मागौँ भनेर है साथीहरू आजको चटपटे चाहिँ यस्तो देखिएको छ मैले अघि नै आधी चिज चाहिँ खाइसकेको छु अब यति बाँकी रहेको छ साथीहरू यस्तो छ एकदम अमिलो पिरो बनेको छ आजको चटपटे ल है साथीहरू आजको चटपटे नाइट चाहिँ हजुरलाई कस्तो लाग्यो यस्तै भए पनि हजुरहरूले इन्जोय गरिदिनु भयो होला भन्ने आशा छ हजुरले जहाँबाट हेर्दै हुनुहुन्छ हजुर सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु ल है त साथीहरू आजको भिडियो यति नै छ बाई अर्को भिडियोमा भेटौँला।